यति बेला हामीसँग जीवन विकास विशेषज्ञ रमेश नेपाल हुनुहुन्छ, जीवन विज्ञान प्रतिष्ठानमा आबद्ध रहनु भएको छ उहाँ। यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ। धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ, विभिन्न देशहरूमा लकडाउन गरिएको छ, यसबाट मान्छेको जनजीवनमा प्रत्यक्ष प्रभाव परेको छ, धेरैले रोजगारी गुमाएका छन्, धेरै चाहिँ मानसिक समस्याबाट गुज्रिरहेको अवस्था छ। यो जटिल परिस्थितिमा मानसिक स्वास्थ्य सबल राख्न के गर्नु पर्ला? अति सुन्दर। अहिले मानसिक समस्या हुन स्वाभाविक हो। यो जुन सङ्क्रमण छ यसले जति प्रभावित बनाएको छ त्योभन्दा धेरै गुणा बढी त्यसबाट उब्जिएको डर यसबाट बढी मानिसहरू प्रभावित भएका छन्। त्यसकारण त्यो भएको कारणले, त्यो डरको कारणले धेरै मानिसहरूको सामाजिक आर्थिक अवस्थाहरू खलबलिएको स्थिति छ। त्यसबाट सिधा सिधा मनमा प्रभाव पर्छ र यतिखेर मानसिक समस्या धेरै ठुलो रूपमा देखिएको छ। जस्तो यहाँलाई म बताऊँ, मलाई अरू त बाहिर थाहा छैन, मलाई जग दुनियाँको तथ्याङ्क के छ यतिखेर त्यो त अरूले पनि सार्वजनिक गर्ला। मलाई मेरो आफ्नो कुरा गर्ने हो भने मैले पहिला यो लकडाउनभन्दा अगाडि पनि मानसिक समस्या त थियो, मानिसहरू सम्पर्क गर्न आउँथे। यो तपाईँ ध्यान सिकाउनुहुन्छ, ध्यानबाट मानसिक समस्याको उपचार हुन्छ भन्छन्, हुन्छ कि हुँदैन होला भनेर मसँग परामर्श लिनलाई मानिसहरू आउँथे। सरदर दिनमा मैले 10-12 मान्छेलाई भेट्ने गर्थेँ। तर अहिले यो लकडाउन पछाडिको अवस्थामा मैले लगभग 35-40 मान्छेसँग दिनभरिमा कुरा गर्नुपर्छ। फोनबाट हुन्छ, यो अरू सामाजिक सञ्जालहरूबाट हुन्छ, विभिन्न तरिकाले मान्छेहरू सम्पर्कमा आउनुहुन्छ र मलाई यस्तो समस्या छ, के गर्ने होला भनेर उहाँहरू सल्लाह लिनुहुन्छ। त्यस्तो सल्लाह लिने मानिसहरूको जुन सङ्ख्या बढेको छ यसको आधारमा के भन्न सकिन्छ भने मानसिक समस्या हामीले कल्पना गरेभन्दा धेरै नै बढी यो भयावह भएर आइरहेको छ। त्यसैले हामीले बेलैमा यसको रोकथाम गर्न सकेनौँ भनेदेखि यो समस्या विकरालै हुने जस्तो लाग्छ मलाई। यो खास गरी मानसिक समस्या के कारणले चाहिँ आउने गर्छ मानिसहरूमा? हेर्नुहोस्, पहिलो कुरा त के हो भने अगाडि जस्तो परिस्थिति छ त्यो परिस्थितिसँग हामी सहमत हुन सकेनौँ। जे पनि सिचुएसन बन्यो, घटनाहरू घटे, घटना दुर्घटना जे पनि भयो, त्यो स्थिति जस्तो बन्यो त्यसमा म सहमत हुन सकिनँ भने अब मेरो मन विचलित हुन्छ, खलबलिन्छ र धेरै कुरामा त मानिसले मिलाउँछ, आफैले आफ्नो मनलाई मिलाएको हुन्छ, यस्तै हो भन्ने भन्छ, मिलाउँछ। तर अहिले यस्तो छ कि मिलाउन नसक्ने स्थिति आएको छ, यो चाहिँ अत्यन्तै कठिन छ मिलाउन, किनभने अब मान्छेको काम गयो, जागिर गइसक्यो, अब रोजगारी घुम्यो नि त बाबा, अब कसरी परिवार कसरी पाल्ने, अनि मान्छेले भएकाहरूले पनि कसरी सर्भाइभ गर्ने भन्ने चाहिँ धेरै ठुलो समस्या छ कि आफूलाई कसरी परिचालित गर्ने अहिलेको अवस्थामा। यस्तो स्थिति बनेको छ बिस्तारै बिस्तारै, एउटा एकातिर रोग त रोगको डर त छँदैछ, लाग्यो भने के हुन्छ होला भन्ने त त्यो त छँदैछ, मरिन्छ कि भन्ने डर। अर्को चाहिँ के भने अब मेरो जीवन कसरी चलाउने, मैले परिवार कसरी चलाउने, कसरी धान्ने भन्ने चाहिँ अर्को छ। अब त्यो प्रत्यक्ष समस्या देखिएको छ अनि मन मात्रै मिलाउँछु भनेर हुन्छ र त्यो त्यसले एकदमै कडा रूपमा भित्र हानेको छ व्यक्तिलाई। त्यस कारण मानिसको मन स्वतः अशान्त छ। हजुर, जस्तो अहिले तपाईँसँग हामीले कुरा गरिरहँदाखेरि नेपालमा चाहिँ 10,700 बढी मानिसमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण फेला परिसकेको छ, झन्डै 25 मान्छेहरूको मृत्यु भइसकेको छ। अर्कोतिर हेर्ने हो भने आत्महत्याबाट 1200 बढी मानिसहरूले यो 3 अवधिमा आत्महत्या गरिसकेका छन्। यो उनीहरूले आत्महत्या गरेको दर यो कोरोना सङ्क्रमणबाट भएको मृत्युभन्दा धेरै छ, यो के मानसिक समस्याकै कारण हो भन्न सकिन्छ यसलाई?
हेर्नुहोस्, आत्महत्या त मानसिक समस्याबाटै हुन्छ। मानसिक समस्या नभएको व्यक्ति, मानसिक रूपमा स्वस्थ व्यक्ति त कुनै पनि हालतमा त्यो आत्महत्या गर्नै सक्दैन, असम्भव। किनभने मानसिक समस्याको उत्कर्ष हो आत्महत्या, आत्महत्या अन्तिम हो। उसले बाटै देखेन, उसको मनले कहीँ पनि ठाउँ देखेन, त्यसको अन्तिम हतियार प्रयोग गरेको हो त्यो। त्यस्तो अवस्था त त्यो मानसिक समस्या हो। तर हामीले अहिले जति अब ठिक छ, यहाँ 10,000 पुग्यो, 25 मात्रै मान्छे मर्या छन्, सङ्क्रमण 10,000 मात्रै देखिएको छ, त्यसमध्ये 25 मात्रै मर्या छन्। तर यसले चाहिँ अब यहाँले 1200 भन्नुभयो, मैले त सुनेको अहिले त्यो सङ्ख्या बढेर 2000 पुगिसक्यो, 1800-2000 कति पुग्यो भनेर पनि सुनेको हो। अब धेरै यो अवस्थामा अहिले लकडाउन सुरु भइसकेपछि अहिलेसम्मको अवस्थामा करिब 1800-2000 मान्छेको मृत्यु भइसक्यो भन्ने मैले सुनेको। अब यो सङ्ख्या धेरै देखिन्छ, यता कोरोनाले 25 मऱ्यो, यतापट्टि 2000-2500, यो त धेरै ठुलो सङ्ख्या देखिन्छ। तर त्यस्तो हुँदैन। कस्तो हुन्छ भने मृत्यु, अब हेर्नुहोस्, यो अहिलेको मात्रै होइन, पहिला पनि त मानसिक समस्या थियो, आत्महत्या त सधैँ हुन्थ्यो। मात्रै के हो भने पहिला चाहिँ मैले सुनेको 8-10 प्रतिदिन नेपालमा सरदर 8-10 मान्छेले प्रतिदिन आत्महत्या गर्थे अरे, यसको अर्थ मानसिक समस्या थियो। तर अहिले चाहिँ लकडाउन पछाडि त्यो बढेर 18-20 पुग्यो भन्ने मैले सुनेको, प्रतिदिन सरदर 18-20 पुग्यो भन्ने सुने। भने भनेको मतलब के हो भने त्यो बढ्यो, त्यो मृत्यु दरको चाहिँ जुन प्रतिशत हो, प्रतिशत अप्रत्याशित रूपमा अहिले बढ्यो। र यो बढ्नु स्वाभाविक पनि हो, जुन प्रकारको समस्या बाहिर देखिएको छ यसले बढ्नु स्वाभाविक छ। त्यसकारण हामीले के पनि हेर्नुपर्छ भने यो अहिलेको सङ्क्रमणबाट, COVID-19 जति मानिसहरूलाई प्रभाव परेको छ, सिधा प्रभाव भनेको मतलब यसबाट जति मृत्यु भएको छ, यसको साइड इफेक्ट भनौँ न, यसको अरू प्रभावबाट, यसलाई नियन्त्रण गर्न चालिएका कदमहरूबाट कति मानिस मरे त्यसको हामीले लेखाजोखा राखेनौँ। हकि त्यो पनि हिसाब गरेको भएदेखि हामीले के चाहिँ गर्न सक्थ्यौँ भने, यसलाई लकडाउन गर्दा गर्दै पनि, कोरोना नियन्त्रणका उपायहरू गर्दा गर्दै पनि मानिसलाई कम प्रभाव परोस्, मानिसले कम भन्दा कम प्रभाव पारेर पनि यसलाई नियन्त्रण गर्न सकिन्छ कि, त्यो बाटो खोजिन्थ्यो होला। तर अहिले त्यो बाटो खोजिएन, किनभने यसको कुनै खासै डेटा छैन। अनि सिधै हामीले करिब करिब लकडाउनलाई चाहिँ औषधीय रूपमा लिएका छौँ, त्यही भएर पनि अलि स्थिति अलिक समस्यापूर्ण भएर पनि। हजुर, जस्तो असहज परिस्थितिलाई चाहिँ स्वीकार गर्न नसक्नु नै मानसिक समस्या भनेर यहाँले जसरी भन्नुभयो, यो अवस्थामा सहजता कसरी ल्याउने त? जस्तो अहिले त कोरोना विश्वव्यापी रूपमै सङ्कट छ, नेपालमा पनि यो सङ्कट छ, तत्कालै रोकिने छाँडकाँड त केही देखिएको छैन। मानिसहरूले यो असहज परिस्थितिलाई कसरी स्वीकार गर्न सक्छन्? बिल्कुल, यसको औषधि चाहिँ, मनको औषधि चाहिँ अध्यात्ममा छ। किन छ भने नि, जस्तो अध्यात्मको अर्थ हुन्छ आत्मा अथवा आफूभित्रको त्यो चेतनालाई समग्रताको साथमा जान्नु, चिन्नु। अब जबसम्म आफ्नो चैतन्यतालाई जान्नको लागि बिचमा मन बाधक भनेर बसेको हुन्छ, मन शान्त नभइकन, आफ्नो मन स्थिर नभइकन त्यो गहिरो शान्ति र गहिरो आनन्दको अनुभूति गर्न सकिँदैन। जुन आनन्द र जुन शान्ति पाउनु मानिसको अन्तिम लक्ष्य हो, किनभने मानिस जतिखेर पनि सुखै खोजेको छ कि, मानिसको मूल खोज नै सुख हो। सम्पत्तिमा नि सुख, परिवारमा नि सुख खोजेको छ, सम्पत्ति कमाएर सुख हुन्छ कि, मान प्रतिष्ठा भए सुख हुन्छ कि, अनि त्यस्तै स्वस्थ भइराखेँ भने सुख हुन्छ कि, अथवा धेरै धन सम्पत्ति भयो भने म सुखी हुन्छु, अथवा दान धर्म गर्न पायो भने पछि वैकुण्ठ गएर चाहिँ सुख हुन्छु कि, अहिले नभए पनि स्वर्ग जान पाइयो भने चाहिँ सुख होला, मरेपछिको पनि सुखको आशमा छ मान्छे। मानिसको एउटै मात्रै खोज छ सुख, र त्यो सुख, त्यो शान्ति
आफै भित्र छ कहाँ छ भने मनको स्थिरतामा छ जहाँ गएर मन शान्त हुन्छ त्यहाँ मात्रै त्यो वास्तविक सुख र वास्तविक शान्ति पाइन्छ किनभने अशान्ति बाहिर हुँदैन अशान्ति मनमा हुन्छ शान्त अशान्त बाहिरको परिस्थितिको कारणले होइन व्यक्ति मनस्थितिको कारणले भइराखेको हुन्छ त्यसरी हामी परिस्थिति मिलाउन खोज्छौँ परिस्थिति मिलाउनुभन्दा महत्त्वपूर्ण छ मनस्थिति मिलाउनु मनस्थिति मिलायो भने बरु परिस्थिति त्यसले राम्रो बनाउन पनि सजिलो हुन्छ त्यस कारण पहिलो काम मन मिलाउनुपर्छ र जबसम्म हाम्रो मन शान्त हुँदैन त्यो गहिरो आनन्द र गहिरो शान्तिको हामी अनुभव गर्न सक्दैनौँ जसलाई आत्मतत्व भनिन्छ र त्यहाँ पुग्नको लागि महर्षि पतञ्जलि भन्नुहुन्छ बडो महत्त्वपूर्ण कुरा गर्नुहुन्छ उहाँ भन्नुहुन्छ योग के हो होइन सबैजनाले योग गर्छन् योगको कुरा गर्छन् उहाँ भन्नुहुन्छ योग चित्तवृत्ति निरोध योग भनेको के हो चित्तवृत्ति निरोध चित्तवृत्ति निरोध चित्तमा उठ्ने विभिन्न प्रकारका वृत्तिहरू मनमा उठ्ने विभिन्न प्रकारका विचारहरू भावहरू यिनीहरूको जबसम्म निरोध हुँदैन यिनीहरू शान्त हुँदैनन् तबसम्म योग बन्दैन भन्नुहुन्छ कोसँग योग बन्दैन त्यो शान्तिसँग त्यो आनन्दसँग आफै भित्र रहेको अथाह शान्ति अत्यन्तै गहिरो आनन्दसँग आफूलाई जोड्नको लागि आफू त्योसँग एक हुनको लागि हाम्रो चित्तवृत्ति निरोध हुनुपर्छ मनको अशान्ति निरोध हुनुपर्छ हट्नुपर्छ त्यस कारण अध्यात्मको त काम नै ध्यानको त काम नै मन शान्त गराउनु हो त्यस कारण मानिसले के भने अहिले भने अलिकति मनमा समस्या भयो भने लौ न ध्यान गऱ्यो भने ठिक हुन्छ कि ध्यान सिक्न जानु पर्यो भने कि ध्यान गरेपछि ठिक हुन्छ भन्ने मान्छेमा यो एक प्रकारको मानसिकता बन्यो किन बन्यो भने यहाँ पहिलो काम नै मन शान्त गराउने नै गरिन्छ किनभने मन शान्त नभइकन हामी त्यो आफूभित्रको शान्तिमा प्रवेश गर्न सक्दैनौँ त्यहाँ प्रवेश गर्नको लागि पहिलो शर्त नै मन शान्त हो र मन शान्त हुने बित्तिकै मनका बिमारी आजको आजै स्वा सबै गए एउटा पनि रहँदैन त्यस कारणले मनको बिमारी तबसम्म रहन्छ जबसम्म मन चञ्चल छ मन चलिरहेको छ जहाँ गएर मन स्थिर भयो अब के को बिमारी मन त पुरै कन्सन भयो निर्मल भयो मनमा भएका सारा विकारहरू हटे मनको विकार भनेकै मनको दौडाइमा छ दौडिनुमा छ अभावमा छ जहाँ हामी मनलाई लगेर भावमा भावलाई समातेर भावमा लगेर राख्छौँ त्यसपछिबाट कुनै प्रकारको मनको अशान्ति हुँदैन त्यसैले यसको अहिलेको जुन समस्या छ मानसिक समस्या जुन अहिले यो कोभिड 19 त्यसको असरबाट विश्वव्यापी रूपमा यो मनको समस्या देखिएको छ यसको निर्विकल्प निदान चाहिँ ध्यान नै हो किनभने अरू कुराबाट पनि हुनसक्छ जस्तो यसका औषधिहरू छन् मनोविज्ञानले धेरै केही खोजी गरेको छ मनोविज्ञानले पनि आफ्नो काम गरेका छ त्यसको डक्टरहरू हुनुहुन्छ यसका ज्ञाताहरू विद्वानहरू हुनुहुन्छ उहाँहरूले पनि गर्नुहुन्छ त्यो पनि बाटो हो तर के भने औषधिका फेरि आफ्नो असर छ कि त्यसका साइड इफेक्टहरू छन् तर ध्यानको कुनै साइड इफेक्ट छैन त्यस कारण सजिलोसँग आफ्नो मनको व्यवस्थापन चाहिँ ध्यानद्वारा मात्रै गर्न सकिन्छ हजुर जस्तो अहिले कस्तो अवस्था सृजना भएको छ भन्नाले ठुला लगानीकर्ताहरू जसको व्यापार व्यवसाय डुबेको छ कतिपय बेरोजगार भएका छन् धेरै किसिमका मानसिक समस्याहरू भोगिरहेका छन् घरभित्रै मानिसहरू बसिरहनु परेको अवस्था छ यो अवस्थामा यो मानसिक विचलन आइरहेको यो अहिलेको समयमा ती घर घरमा रहेका ती व्यक्तिहरूले आफ्नो मस्तिष्क मनलाई कसरी नियन्त्रण गर्न सक्छन् उनीहरू कसरी चाहिँ आध्यात्मिकतातिर लाग्न सक्छन् उनीहरूले चाहिँ यो बेलामा कस्ता कस्ता विधि अप्नायो भनेदेखि मानसिक रूपमा स्वस्थ रहन सक्छन् तपाईँको के सुझाव छ यसमा कति सुन्दर हेर्नुहोस् मैले पहिला पनि भने कि यति ठुला समस्याहरू अगाडि आएका छन् त्यो बेलामा मन शान्त गरेर बस भनेर हुन्छ र कसरी मन शान्त गर्ने नि भन्नलाई सजिलो छ गर्न अत्यन्तै गाह्रो छ कठिन छ अब कसलाई अशान्त भएर बस्न मन छ र नि कति मान्छे भन्छन् ए बाबु रिसले आफूलाई खान्छ नरिसा अब के गर्नु रिस उठेपछि यति छिटो रिस उठ्छ अनि त्यो कसले त्यो ज्ञान नरिसा भनेको कुरा याद त हुँदैन झन नउठ्छ उठेपछि त्यसको जे हुनुपर्ने भइहाल्छ यो भनाइ काम लाग्दो रहन्छ त्यस्तै गरी चिन्ता नरी भन्छन् चिन्ता र चिता एउटै हो रे
चिताले पनि चिताले त बरु एक पटक जलाउँछ तर चिन्ताले सधैँ जलाइरहन्छ त्यसकारणले चिता जस्तो हो चिन्ता चिन्ताबाट मुक्त हो कसलाई चाहिँ रहर छ नि चिन्ता गरेर बसौँ भन्ने म आजदेखि चिन्ता गर्छु भनेर कोही बस्छ र अब हुन्छ नि चिन्ता के गरोस् त बिचार चिन्ता त लाग्छ त्यस कारण यो तरिका नभइकन हुँदैन त्यतिकै भनेर मात्रै उपदेश यहाँ काम लाग्दैन कसैलाई पनि दिएको उपदेश त त्यो दुई कौडीको वास्तवमा काम लाग्दो रहेछ यो बाबु यो गर्न हुँदैन राम्रो बानी राख्नुपर्छ रा बानी बेहोरा सुधार यो गर ऊ गर उपदेशहरू आफ्नो ठाउँमा छन् मान्छेले आफ्नो आदत अनुसार स्वभाव अनुसार काम चाहिँ गरि नै हाल्छ हेर्नुहोस् त्यसैले यी काम छैनन् तर के छ भने टेक्निक काम छ के विधि विधि दियो भने काम लाग्छ यो गर यो हुन्छ गर्ने कुरा दियो भने चाहिँ काम लाग्छ होइन भने अरू काम लाग्दैन यसको लागि अहिलेको अवस्थामा यो अवस्था अहिले जुन मानसिक प्रभाव परेको छ कतिको आर्थिक अवस्था यस्तो छ कि भोलि के खाउँ भन्ने समस्या छ भने कसैले ऋण कसरी तिर्ने होला भन्ने समस्या छ अब कति मान्छेहरूको डेढा भाडा तिर्न नसकेर घरपेटीले कतिखेर निकाल्ने त्यो अवस्था छ घरपेटीलाई पनि मेरो खाने छैन अब भाडामा दिने मान्छेले दिन सकेन कति मानिसहरूको त त्यही भाडा उठाएर मात्रै जीविकोपार्जन गर्ने स्थिति पनि छ आफ्ना समस्या सबैकामा छ अब यसलाई कुनै वर्ग कुनै एउटा व्यवसायीलाई मात्रै हामीले भन्न नसक्दा रहेछौँ यसको प्रभाव हर एकलाई परेको छ यसको प्रभाव नपर्ने त कुनै व्यक्ति नै रहेन अब त्यस कारण यो अवस्थामा यो प्रभावलाई धान्न सक्नु पऱ्यो नि मान्छेले धान्न सकिरहेका छैन त्यसको लागि तिनवटा कुरालाई साथमा लियौँ भने हामी कुनै पनि प्रभावबाट आफूलाई मुक्त राख्न सक्छौँ त्यसको लागि हामीसँग शरीर छ हामीसँग मन छ हामीसँग भावना छ मन शरीर र भावनाको तालमेल मिलाउन सक्नुपर्छ त्यसका केही विधिहरू हुन्छन् विधि प्रयोग गर्नुपर्छ त्यत्तिकै मन शान्त हुँदैन शरीरलाई कति प्रयोग गर्ने शरीरको ऊर्जा हुन्छ त्यसलाई कति प्रयोग गर्ने आफ्नो मन हुन्छ मन भनेको इच्छा म के गर्न चाहन्छु त्यो आफ्ना इच्छालाई इच्छा शक्तिलाई कसरी प्रयोग गर्ने एउटा शरीरको शक्ति अर्को इच्छा शक्ति अर्को भावनात्मक शक्ति यो तिनटै शक्तिको तालमेल मिलाउनुपर्छ र ती तालमेल बनाएर मिलाएर बनाइएका विशेष विधिहरू हुन्छन् त्यो विधिको अनुसरण गर्नुपर्छ अनि मात्रै हामी त्यसलाई आफ्नो मनलाई आफ्नो पक्षमा राख्न सक्छौँ जस्तो कति ध्यान विधिहरू छन् मैले यो फेसबुक लाइभ अहिले हरेक शनिबार बेलुका 5 बजे ध्यान विज्ञान भनेर कार्यक्रम हुन्छ जीवन विज्ञानमा र त्यो ध्यान विज्ञान कार्यक्रमको फेसबुक लाइभ भइरहेको छ सधैँ हरेक शनिबार हुन्छ 5 बजे त्यसमा मैले युट्युबमा पनि ध्यान विज्ञानका केही एपिसोडहरू हरेक दिन त्यहाँ अपलोड भइरहेका छ युट्युबमा जीवन विज्ञान सर्च गरेर त्यसमा पनि हेर्न सकिन्छ त्यसै गरी फेसबुकमा पनि सकिन्छ त्यसमा मैले अस्ति नै एउटा ध्यान विधि सिकाएको थिएँ वक्रदृष्टि ध्यान विधि भनेर त्यो वक्रदृष्टि भन्ने ध्यान विधि जसरी हामीले त्यसमा के गर्छौँ भने सानो एकदम सिम्पल सामान्य तरिका छ अब आँखाले आफ्नो दुइटै आँखालाई यता फर्काउने यो कानलाई हेर्ने यता हेर्ने प्रयत्न गर्ने अब यहाँ हेर्न सकिन्छ सकिँदैन आफ्नो ठाउँमा चाहिँ जति सकिन्छ अब आँखा खोलेर यता हेर्न अप्ठ्यारो भयो भने आँखा बन्द गरेर पनि हेर्न सकिन्छ यता ध्यान दृष्टि यता लैजाने देब्रेतिरको कानमा आँखा लैजानुभयो दाहिनेतिरको कानले आवाज सुन्नुभयो दुइटै काम एकैपटक गर्नुपर्छ यसरी दुइटै काम एकैपटक गर्दाखेरि के हुन्छ भने हाम्रो दुइटै मस्तिष्क एकैपटक सक्रिय हुन्छ राइट ब्रेन लेफ्ट ब्रेन दुइटैलाई क्रियाशील गराउँछ जहाँ दुइटै ब्रेन चलिरहेको हुन्छ एकैपटक त्यहाँ हाम्रो मन टक्क रोकिन्छ तपाईँ 1 घन्टा चाहनुहोस् 2 घन्टा चाहनुहोस् आफ्नो मनलाई च्याप्प समातेर किला गाडेको जस्तो च्याप्प समातेर र रोक्न सक्नुहुन्छ त्यस्तै हाम्रो एउटा सानो सिम्पल छ एउटा गन्ने विधि छ तपाईँ अङ्क गन्न सक्नुहुन्छ गन्ने तरिका छ तर त्यो अङ्क गन्दा गन्दै तपाईँ जति बेर गर्नुहुन्छ तपाईँको खुसी 1 घन्टा 1.5 घन्टा 2 घन्टा चाहनुहुन्छ भने पनि तपाईँको मन राति पनि डेक चल्दैन दायाँ बायाँ जाँदैन आफ्नो मनलाई नियन्त्रणमा राख्न सकिन्छ यस्ता विधिहरूबाट आफ्नो मनलाई समाउने अभ्यास गर्नुपर्छ र अर्को विधि हुन्छ मनप्रति सजग हुने
मन प्रति सजग पनि हामी हतपत हुन सक्दैन। मनमा मन प्रति सजग हुने विशेष विधिहरू हुन्छ, त्यस्ता विधिहरू समात्यौँ भने हामी पहिलो त चञ्चल दौडिरहेको मनलाई एक ठाउँमा केन्द्रित गर्छौँ, जसलाई एकाग्रता भनिन्छ, त्यो चाहिँ कन्सन्ट्रेसन हो। एउटा मनलाई दसतिर छरिएको यो भएन त्यो भएन गुनासो मात्रै गरिरहने मनलाई ट्याक्कै रोक्नु, यो एकाग्रता। त्यसपछिबाट खेल बल्ल सुरु हुन्छ ध्यानको। ध्यानमा चाहिँ मनलाई पुरै आराम दिनु, केही पनि नगर्नु। एकाग्रतामा गर्नुहुन्छ, मनमा केही पनि नगर्नु चाहिँ हुन्छ, गर्नु हुँदै हुँदैन। न शरीर न मन दुइटैलाई स्थिर राख। यसरी मनलाई स्थिर राख्ने अभ्यास, यो श्वासलाई समातेर, जस्तो भनौँ न श्वास र मन अत्यन्तै निकट छ, जोडिएको छ। हाम्रो मन जसरी चल्छ हाम्रो श्वासको गति त्यसै गरी चल्छ। त्यसैले श्वासलाई समातेर मैले अघि नै भने शरीर योगासन, मन प्राणायाम, त्यसपछि चेतना ध्यान अथवा भावना, यिनीहरूलाई समातेर बनाइएका विशिष्ट प्रकारका विधिहरू प्रयोग गऱ्यौँ भने हामी जहाँ छौँ आफ्नै घरमा बसेर पनि हामी मनबाट यो अशान्तिबाट हामी मुक्त हुन सक्छौँ। त्यसको लागि केही विधिहरू सिक्नु चाहिँ पर्छ। हजुर, जस्तो यो मानसिक स्वास्थ्यलाई मजबुत बनाउनको लागि जस्तो हामीले दैनिक गर्ने आहार विहारको पनि महत्त्व छ कि? धेरै ठुलो महत्त्व छ, धेरै नै ठुलो महत्त्व छ। हेर्नुहोस् आहारको कसरी महत्त्व हुँदैन, यसमा कस्ता कस्ता आहार विहारहरू चाहिँ हाम्रो मनलाई सानो कुराले प्रभाव पार्छ, ठुलो छोड्दैनस् न। अहिले हामी यहाँ छौँ, बाहिर आकाश खुल्यो, पुरा बादल खुल्यो, एउटा पनि बादल पनि छङ आकाश खुल्यो भने मन अर्कै हुन्छ, मन पनि फुकेको फुलेको जस्तो हुन्छ। र धुम्म बादल लागेको छ भने हाम्रो मन पनि भारी हुन्छ। एउटा आकाशमा बादल लाग्नु र बादल खुल्दाखेरि त हाम्रो मनमा त्यति ठुलो प्रभाव पर्छ। अब पुरै खाना खाँदाखेरि प्रभाव नपर्ने त कुरै आउँदैन। त्यस कारणले आफ्नो मनलाई व्यवस्थित गर्न चाहने व्यक्तिहरूले उत्तेजनायुक्त खानेकुराहरू, जस्तो ए नशाजन्य पदार्थहरू, किनभने यिनीहरूले सुरुमा त उत्तेजना बढाउँछन्, तनावै गएको जस्तो लाग्छ, तर एकैछिनपछि झन गहिरो दलदलमा यिनीहरूले लैजान्छन्, अत्यन्तै गहिरो मानसिक समस्यामा लैजान्छन्। त्यसैले उत्तेजनायुक्त खानेकुराहरू, अनि जुन पचाउन नसकिने खानेकुराहरू, हिंसाजन्य खानेकुराहरू, यस्तो कुराहरूले चाहिँ हाम्रो मनलाई विचलित बनाउँछ। जस्तो भनौँ न हामी माछा मासु खान्छौँ, अब हेर्नुहोस् यो अब खानु शरीरको लागि कति फाइदा छ कति बेफाइदा छ, यो चाहिँ शरीर विज्ञानले बुझ जाने होला, त्यतापट्टि उहाँहरूले भन्नुहोला, डक्टरहरूले भन्नुहोला, मलाई त्यो थाहा छैन। मलाई के थाहा छ भन्नुहोला भने जस्तो खायो त्यसको प्रभाव त तपाईँलाई पर्छ नै, खानेकुराले मनमा प्रभाव पर्छ। मैले भने आकाशमा बादल लाग्दा नलाग्दा त मनमा प्रभाव पर्छ, भनेपछि खानेकुराले हेर्नुपर्ने कुरा आउँदैन। अब के खानेकुरा खानुहुन्छ त तपाईँ? म शान्त हुन चाहन्छु, आनन्दित हुन चाहन्छु, अनि पीडा खान्छु, खाने बेलामा चाहिँ पीडा खान्छु भनेपछि कसरी म आनन्दित हुन सकौँला? पीडा जस्तो भनौँ न, हामी जनावरलाई मार्छौँ, जनावरको मासु मात्रै खाए त केही फरक पर्दैन थियो होला, तर मासु मात्रै कहाँ खान्छौँ र त्यो जनावरलाई मार्दाखेरि जुन छटपटिन्छ नि, त्यो डाहा त्यो पीडा बाबा यस्तो बाँच्नको लागि कति सङ्घर्ष गर्छ, छटपटिन्छ, त्यो छट डराउँछ। त्यो डराउँदाखेरि उसको शरीरले एउटा, यो विज्ञानले भन्छ, एउटा कर्टिसोल भन्ने रसायन उत्पन्न हुन्छ, जुन चाहिँ विष नै हो। हाम्रो शरीरमा पनि कर्टिसोल भन्ने रसायनको मात्रा नबढिकन हामी स्ट्रेसमा जाँदैनौँ, तनावमा जाँदैनौँ। तनावमा यो व्यक्ति छ कि छैन भनेर मापन गर्नको लागि ब्लड टेस्ट गरे हुन्छ, कर्टिसोल रसायन टेस्ट गर्नुहोस्, म कति तनावमा छु थाहा भइहाल्छ। किनभने कर्टिसोलको मात्रा बढ्यो कि हामी अत्यन्तै स्ट्रेसमा हुन्छौँ। अब त्यो कतिखेरमा बढ्छ त कर्टिसोल भन्ने रसायन? भन्दाखेरि हामी अत्यन्तै डरायौँ भने, कुनै विषयले हामीलाई धेरै चिन्ता बनायो भने हाम्रो कर्टिसोल रसायनहरू बढ्न थाल्छ। अब त्यसै गरी त्यो जनावर पनि जब मर्न थाल्छ, छटपटिन थाल्छ, त्यसको शरीरले
कर्टिसोल रसायन उत्पन्न गर्छ, डराउँछ, त्यो भयबाट उत्पन्न हुने रसायन हो र त्यो रसायन मासुमा मिसिन्छ, शरीरले उत्पन्न गर्ने हो त्यो रसायन, पुरै मासुले त्यो चाहिँ मासुमा मिसिएको हुन्छ, मासुमै उत्पन्न हुने हो कर्टिसोल रसायन, अनि तपाईँ खानुहुन्छ मासुसँग त्यही कर्टिसोल, अनि त्यसपछिबाट मलाई चाहिँ मेरो मन शान्त होस् खुसी होस् भनेर कहाँ पाइयो र नि, जस्तो खाना खान्छौँ त्यसको प्रभाव त पर्छ, त्यसले हामीले के भने म कसैलाई यो खाऊ यो नखाऊ म भन्दिनँ, उहाँहरूको खुसीको कुरा हो, तर एउटै कुरा भन्छु हेर्नु, पीडा नखानुहोस् ल, कसैको दुःख नखानुहोस्, कुनै पनि व्यक्तिलाई दुःख दिएर आएको आर्जन है कसैलाई दुःख दिएर जे पनि प्राप्त हुन्छ त्यो प्रयोग नगरौँ, त्यसले हामीलाई पनि दुःखी बनाउँछ। अब अलिकति हामी यो जीवन विज्ञानको बारेमा कुरा गरौँ, जीवन विज्ञान आश्रममा चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ कस्ता कस्ता खालका क्रियाकलापहरू गरिन्छन् यसबारेमा पनि जानकारी दिन्छौँ। सबभन्दा पहिलो कुरा, हामी मानसिक समस्या समाधान गर्नको लागि काम गर्दैनौँ, हाम्रो त्यो काम नै होइन, हामीलाई हामी डक्टर पनि होइनौँ, हामीलाई त्यो थाहा पनि छैन मानसिक समस्या कहाँबाट सुरु हुन्छ कसरी समाधान हुन्छ त्यो त डक्टरहरूले जान्नुहुन्छ है, त्यो हाम्रो विषय होइन, हामीले यहाँ ध्यान गराउँछ र ध्यान गर्दाखेरि मन शान्त नभइकन ध्यान हुँदैन, अनि त्यो मन शान्त गरायो कि मनका बिमारी सबै निको हुँदो रहेछन्, त्यस कारणले गर्दा मान्छेलाई चाहिँ के हो भने ओहो त्यहाँ ध्यानमा जानु त मेरो मन निको हुन्छ भन्ने भयो, वास्तवमै हुँदो रहेछ। अब यो चाहिँ हामीले ध्यान गराउँदाखेरि भएको, यो एउटा भन्छ नि बाई प्रडक्ट भनेर, अब यो एउटा यसको चाहिँ सह उत्पादन मात्रै भएको हो, तर हामीले गराउनु चाहिँ हामीले मानसिक समस्या समाधानको लागि हामी काम गर्दैनौँ, हामी व्यक्तिभित्रको आफै भित्रको आनन्दसँग कसरी जोड्न सकिन्छ, आफै भित्र शान्ति क्षेत्र छ, आनन्द क्षेत्र छ, त्यो आफूभित्रको आनन्द र शान्ति क्षेत्रमा आफूलाई कसरी जोड्न सकिन्छ, हामी आफ्नो खुसीमा सो निर्भर हुन चाहन्छौँ। हाम्रो जीवन विज्ञानको मूल उद्देश्य, जीवन विज्ञानको मात्रै नभएर सम्पूर्ण आध्यात्मिक केन्द्रहरूको अध्यात्मको एउटै उद्देश्य हो, आफूभित्रको त्यो शान्तिमा एक हुनु, सुखको लागि, खुसीको लागि, उमङ्गको लागि, उत्साहको लागि आत्मनिर्भर हुनु। मलाई त अहिले सामान्यतया भन्नुहुन्छ भने हामीलाई खुसी बनाउन अर्को मान्छे चाहिन्छ कि, रुवाउन पनि दुःखी बनाउन नि अर्को चाहिन्छ, सुखी बनाउन नि अर्को चाहिन्छ, हामीलाई हँसाउँ हाँसो पनि हाम्रो हातमा छैन, अरूले हँसाइदिनुपर्छ, रुवाई पनि हाम्रो हातमा छैन, अरूले रुवाउनुपर्छ, कति परनिर्भर लागेका छौँ हामी, होइन, आफ्नो भरमा बाँच्नुपर्छ, मलाई खुसी हुनको लागि म स्वयं काफी छु, म छु नि बस पुगेँ, स्वनिर्भरता, आफ्नो भरमा खुसी हुनु, आनन्दित हुनु, शान्त हुनु, यो हाम्रो उद्देश्य हो, यो बनाउनु हरेक व्यक्तिलाई आफै भित्रको शान्तिलाई उजागर गर्नु, आफूभित्रको आनन्दलाई उजागर गर्नु, खुसीलाई उजागर गर्नु गराउनु हाम्रो मूल उद्देश्य हो। त्यसकारण यो उद्देश्य पूर्ति गर्न आउँदाखेरि अब खुसी हुँदाखेरि भयभरको तनावहरू जान्छन् अब जान्छन् के गर्ने भयो, जस्तो अहिले मान्छेहरू धेरै व्यस्त हुने गर्छन्, सबैलाई अब पैसा कमाउनु पर्ने छ, दौडधुप छ, धेरै खालका जिम्मेवारीहरूले थिचिएका हुन्छन् र मानिसहरू एक किसिमले चाहिँ अब धेरैसो तनावग्रस्त जीवन बिताइरहेका हुन्छन्। यस किसिमको मानिसहरूको अहिले यो आध्यात्म ध्यानतिर कतिको रुचि बढेको पाउनु भएको छ तपाईँले? अब हेर्नुहोस्, पहिलो कुरा त के भने नि, मानिसले हामी सबैले एउटै कुरा बुझेनौँ कि, अलिकति हाम्रो बुझाइमा थोरै कमी हो कि जस्तो मलाई लाग्छ। जस्तो हामीले के गर्यौँ भने, सम्पत्ति सर्वेसर्वा हो, खोजेको त मान्छेले सुखै हो, खुसी नै हो, तर के बुझ्यो मानिसले भन्दा, सम्पत्ति भएपछि मात्रै खुसी भइन्छ, पद प्रतिष्ठामा पुग्यो भने, मान सम्मान पाइयो भने खुसी भइन्छ, होइन, यो खुसी कहाँ छ, खोजेको त मान्छेले आनन्द हो, खुसी नै हो, जन्मजात कसैले दुःख खोज्न गएन, कुनै व्यक्ति काम गर्नु बिहान निस्केको छ, बाबु कहाँ जान लाग्यो भन्दा, म दुःख कमाउन जान लाग्यो कोही पनि भन्दैन, सबै सुख कमाउन जान लागेका छन्, तर उनीहरूले के कमायो भने, सुख भनेको पैसामा छ, सम्पत्तिमा छ, हुन पनि हो, अब जे पनि पैसा भएपछि जे पनि आउँछ, नत्र किन्न पाइँदैन, त्यस कारणले मान्छेले त्यो पैसालाई धेरै महत्त्व दियो, तर चाहिँ भनौँ, तर हेर्नुपर्छ कि हामीले जीवनलाई अलिक गहिरिएर हेरौँ, सम्पत्ति भएका मान्छे चाहिँ के खुसी छन् त, सन्तुष्ट छन् त, आनन्दित छन् त, मान प्रतिष्ठामा गएका मानिसहरू चाहिँ आनन्दित छन् त, भनेको मतलब के भने, तपाईँले शरीरको कसरत गर्दैमा पनि
मानसिक समस्या चाहिँ कम हुँदो रहन्छ र सम्पत्ति मान प्रतिष्ठा कमाउँदैमा पनि कम हुँदो रहन्छ बुझियो तनाव सबैलाई हुँदो रहेछ एक नाशको रहेछ हामी के हुन्छ भने जसले जो जो मान्छेले आज कमाएर आजै खानुपर्छ सम्पत्ति छैन त्यसलाई चाहिँ बिचारा गरिब कति दुखी गरिब दुखी भन्छ के को दुखी त्यो पैसा कमाउने व्यक्तिभन्दा बरु त्यो सुखी हुन सक्छ जसको घरमा आजै कमाएर आजै खान्छ भोलिको लागि छैन त्यहाँ पनि खुसी छ त्यहाँ पनि शान्ति छ र जससँग सम्पत्ति सम्पत्ति बोकेर बसेको छ त्यहाँ पनि अशान्ति छ त्यसकारण बुझ्नुपर्ने यति मात्रै हो सम्पत्तिले सुविधा दिन्छ है शान्ति दिँदैन खुसी दिँदैन खुसीको लागि अलग कमाइ गर्नुपर्छ र सम्पत्तिको लागि अलग कमाइ गर्नुपर्छ सम्पत्ति नभई हुँदैन हो किनभने हामीलाई सुविधा चाहिन्छ शरीर छ मन छ आवश्यकताहरू छन् पूर्ति गर्नुपर्छ सम्पत्ति चाहिन्छ तर सम्पत्ति नै सबै कुरा हो नभनौँ मनको शान्ति त्योभन्दा पनि ठुलो कुरा हो सम्पत्तिभन्दा पनि ठुलो मनको शान्ति हो त्यसकारण हामीले आफ्नो 24 घन्टालाई विभाजन गर्नुपर्छ कति समय मनको आनन्द मनको शान्तिको लागि कति समय दिने कति समय सम्पत्ति आर्जनको लागि दिने दुइटै हामीलाई चाहिन्छ त्यसको लागि समय व्यवस्थापन हामीले गर्न सक्यौँ भने बस हाम्रो जीवन पूर्ण हुन्छ हामी हर क्षेत्रमा पूर्ण हुन्छौँ होइन भने एकातिर त राम्रो हुन्छ अर्कोतिर बिग्रिएको हुन्छ अब दुइटा खुट्टाले नै हिँड्छ मान्छे दौडिन्छ एउटा खुट्टा छैन भने दौडिन्छ र शरीर र मन शरीर मात्रै स्वस्थ भएर के गरौँ नि मन बिरामी भयो भने भोलि शरीर पनि बिरामी भइहाल्छ नि त्यस कारणले हामीले खोज्नुपर्छ हेर्नुहोस् मनोबल मनको बलभन्दा ठुलो शरीरलाई मान्नु हुँदैन भौतिक सम्पत्ति भौतिक व्यवस्थाले मात्रै म खुसी हुन्छु भन्ने तिर होइन भौतिक सुविधाको साथसाथमा मानसिक सन्तुलन अथवा मानसिक स्वास्थ्यले मात्रै म खुसी हुन सक्छु त्यतातिर ध्यान दिनुपर्छ हजुर म यो COVID-19 थोरै प्रसङ्ग जोड्न चाहन्छु जस्तो अहिले धेरैजसो क्वारेन्टाइनहरू अव्यवस्थित भएको त्यहाँ मानिसहरूले चाहिँ राम्रोसँग बस्न नपाएको झन् बढी चाहिँ मानसिक तनाव झेल्नु परेको अवस्था पनि छ मानिसहरूमा जनताहरूमा धेरैजसो निराशा छाइरहेको छ यो बेलामा जनताको मानसिक स्वास्थ्य सबल राख्नको लागि सरकारले चाहिँ कस्तो काम गर्न सक्छ सरकारले तपाईँको के सुझाव छ अब यसमा त हेर्नुहोस् सरकार भनेको हामी सबैको अभिभावक हो हामी सबै आफ्नो अभिभावकले भनेको मान्छौँ र मान्नुपर्छ है सरकारको आदेश नियम कानुन हामी सबैले अनुसरण गर्नुपर्छ कोही पनि तलमाथि गर्नु हुँदैन र अहिले चाहिँ यो सङ्कटको अवस्थामा त सरकारको आदेशमा धेरै प्रश्न उठाउनु पनि आवश्यक छैन अनुसरण नै गर्नुपर्छ किनभने हामी सबै मिलेर मात्रै यो समस्याबाट हामी पार हुन सक्छौँ त्यसैले यो दोषारोपण गर्नु उपयुक्त होइन अब यतिखेर सरकारले चाहिँ के गर्नुपर्छ त भन्ने मलाई लाग्छ भन्नुमा भने जसरी अब क्वारेन्टाइनहरू राखेको छ त्यहाँ व्यक्तिहरू मानिसहरू छन् त्यहीँ बसेकै कारणले त्यहाँ अलिकति राम्रो व्यवस्था नभएर त्यहाँ चाहिँ एउटा आइसोलेसन त भनेको छ तर त्यस्तो व्यवस्था राम्रो नभएको कारणले झन् त्यहीँबाट चाहिँ यो सङ्क्रमण बढ्यो भन्ने पनि हल्लाहरू सुनिन्छ त्यस कारण यसलाई के गर्नुपर्छ भन्नुलाई भने व्यक्तिभित्रको क्वारेन्टाइनमा राखेर मात्रै हुँदैन एउटा त उसलाई आइसोलेसनमा तपाईँ छुट्टै राख्नुभयो दोस्रो कुराको राखेर के गर्ने त राखेर 14 दिन छुपो लागेर बस खाएर बस मात्रै भनेर हुँदैन उसको आफ्नो क्षमता आफ्नो रोगसँग लड्ने रोग प्रतिरोधी क्षमता बढाउनको लागि काम गर्नु पऱ्यो कि परेन लाग्यो भने निको पार्न सक्ने क्षमता उसबाट गर्नु पऱ्यो नि किन भन्नुहोला भने अहिले रोगको औषधि त बनाएको छैन कि औषधि गरेर चाहिँ उपचार गर अहिलेको औषधि भनेको उही भित्रको रोग प्रतिरोधी क्षमता हो आफूभित्रको शक्तिको अलावा मान्छेलाई बचाउने अर्को कुनै उपाय छैन भनेपछि त्यो शक्तिलाई बढाउनको लागि के गर्ने त्यो गर्नु पऱ्यो नि आयुर्वेदमा पनि औषधिहरू होला जडीबुटीहरू होलान् होइन उहाँहरूसँग सम्पर्क राखेर कस्तो प्रकारका जडीबुटीहरू कस्तो प्रकारको खाद्यान्नहरू खानेकुराहरू खायो भने हामी हाम्रो रोग प्रतिरोधी क्षमता बढ्छ त्यस्तै प्रकारको खानेकुराहरूको औषधिहरूको व्यवस्था जडीबुटी औषधि त्यहाँ साइड इफेक्टले पनि हुँदैन त्यस्तो औषधिहरूको व्यवस्था चाहिँ सरकारले वातावरण बनाइदिनु गर्न लगाउनु भयो भने सबैको कल्याण हुन्छ त्यसै गरी अर्को रोगसँग लड्ने क्षमता कसले उत्पन्न गर्छ मानिसभित्रको खुसीले जो व्यक्ति खुसी छ प्रसन्न छ नि त्यसलाई रोग लाग्ने सम्भावना
अत्यन्तै न्यून हुन्छ रोग लाग्नको लागि तनावमा दुःखमा जानु पर्छ पीडामा जानु पर्छ र आफूभित्रको खुशी प्रकट गराउने आफ्नो मनलाई शान्त बनाउने ध्यानका जुन विधिहरू हुन् ध्यान ती विधिहरू हरेक क्वारेन्टाइनमा मात्रै नभएर प्रत्येक घरमा घर घरमा मान्छेले गर्न सकुन् त्यसको लागि सरकारले व्यवस्था गरिदिनुपर्छ जस्तो ध्यान सिकाउने धेरै केन्द्रहरू छन् धेरै मान्छेले सिकाइरहेका छन् योगहरू ध्यानहरू प्राणायामहरू सिकाउने हामी कहाँ प्रशिक्षकहरूको कमी छैन नि यहाँ त हजारौँ हजार प्रशिक्षकहरू छन् यी सबै प्रशिक्षकहरूलाई परिचालित गरेर यिनीहरूको काम के त यही बेलामा गर्ने हो त्यहाँमाथि हेर्नुहोस् योग सिकाउने प्रशिक्षक कति प्यारा हुन्छन् पैसा पनि लिँदैनन् उनीहरू निःशुल्क गर्छन् त्यसै गर्न तयार छन् अब त्यस्ता व्यक्तिहरूलाई कोही सरकारको खर्च पनि हुँदैन मात्रै वातावरण बनाइदिए हुन्छ बोल्दै मात्रै पनि पुग्छ सरकारले मात्रै एउटै कुरा भने पुग्छ योग अनिवार्य गर्नुहोला है हामीलाई बचाउने योगले हो प्राणायामले हो ध्यानले हो तिनवटा कुरा भन्नुहोस् अरू केही नभन्नुहोस् योग प्राणायाम ध्यान यी तिनवटा कुरा अपरिहार्य रूपमा हरेक दिन गर्नै पर्छ सबैले नगरी हुँदैन अनिवार्य तपाईँहरू गर्नुहोस् भनेर यति सल्लाह दिने उहाँहरूलाई किनभने ठुला बडाले बोलेको सुन्छन् नि त अब हामीले मात्रै भनेर कसले सुन्छ र यिनीहरू त योग गुरुहरू हुन् आफ्नो कुरा भनिहाल्छन् नि भन्ने हुन्छ तर यसको मर्म यसको फाइदालाई त बुझ्नु पऱ्यो नि आज त्यही योगको फाइदालाई देखेर त संयुक्त राष्ट्रसङ्घले योग दिवस भनेर मनाउन सुरु गर्यो हामीले पनि राष्ट्रिय योग दिवस भनेर मनाइरहेका छौँ योगबाट फाइदा हुन्छ भनेर भने न हो त्यसकारण योगलाई पुरा जति हाम्रो सामर्थ्य छ योग सिकाउने सम्पूर्ण प्रशिक्षकहरूलाई पुरा परिचालित गरेर हर एक व्यक्तिलाई योग प्राणायाम ध्यान र विशेष प्रकारको खानपान कस्ता प्रकारका खानपानहरू गर्दाखेरि रोग प्रतिरोधी क्षमता वृद्धि हुन्छ त्यस्ता प्रकारका खानेकुराहरू जडीबुटीहरू प्रयोग गर्नलाई हामीले प्रोत्साहित गऱ्यौँ र सरकारले त्यसको लागि एउटा वातावरण बनाइदियो योगका अहिले भन्नुहोस् न हेर्नु अहिले कस्तो रमाइलो छ भने योग सिकाउने हजारौँ प्रशिक्षकहरू चुप लागेर बसिरहनु भएको अवस्था छ किनभने बाहिर जानु योग कहाँ गर्ने अब मान्छे नभेट भनेको छ दुईजना मान्छे भेट्नु पनि हुँदैन अब कसरी गर्ने त अब कमसेकम के भने चाहे यो उसबाट टेलिभिजनबाट होस् या अरू कुनै विद्युतीय माध्यमबाट योग सिकाउने या अरू कुनै पनि विकल्प हुन सक्छ नि त्यसलाई परिचालित गरेर पनि बढीभन्दा बढी मान्छेले योग सिकुन् त्यस्तो वातावरण बनाउनु नै यतिखेर मलाई लाग्छ सरकारको धेरै ठुलो दायित्व हो भन्ने लाग्छ यो समस्या समाधानको लागि हस् यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद एउटा सुन्दर अवसर दिनुभयो त्यसको लागि